गर्नको लागि डिजिटल माध्यमबाट हुन सक्ने सम्भावित हस्तक्षेप रोक्नको लागि कानून र प्रविधि पक्षको अभाव रहेको म यहाँलाई यो निवेदन गर्न चाहन्छु र त्यसै अनुगमन समेत पर्याप्त नरहेको आयोगले नीति त बनायो अझै सरकारको स्पष्ट नीति आउन नसकेको म सचिवजी यही हुनुहुन्छ यसलाई पनि ध्यान दिनुहुनेछ र यो नीति ल्याउनेमा यहाँहरूको प्रयास रहनेछ भन्ने कुरा पनि मैले राख्न चाहे यो हेट स्पिचको कुराहरू द्वेषपूर्ण अभिव्यक्तिको चर्चा निर्वाचनको समयमा मात्र होइन यो अघि पछि पनि हुने गर्छ यसको पनि यहाँ हामीले यसलाई पनि ख्याल राख्नुपर्छ र साँच्चै नै भन्ने हो भने अहिले हामीले देख्यौँ हामीले निर्वाचनको दौरानमा आफूभन्दा पनि अरूको बढी टिका टिप्ने गर्ने अरूको बढी ब्याटिङ गर्ने नराम्रा कुराहरू गर्ने चलन यो रहेको छ यसलाई पनि हामीले कसरी नियन्त्रण र नियमन गर्ने होला यसलाई पनि हामीले छलफलमा ल्याएर यहाँले सुझाव दिनुहुनेछ र विशेष त यसको लागि हामीले सफ्टवेयरकै यसको अभाव रहेको छ यो निश्चित सफ्टवेयर बनाउनुपर्छ भन्ने कुराहरू पनि मैले यहाँनिर यो न अभावको कारण हामीले यसलाई अगाडि राम्रोसँग सञ्चालन गर्न सकिएको छैन डिजिटल र सामाजिक सञ्जालको अनुगमनको कुरालाई पनि यो सफ्टवेयरको पनि निर्माणको आवश्यकता छ भन्ने कुराहरू मैले राख्न चाहेँ र मैले अन्तमा हामी निर्वाचनको अब हाम्रो समय भनेको निर्वाचनको सम्पूर्ण सुधारको प्रक्रियामा अब हामी जाँदैछौँ अब यो चार वर्ष लाग्छ र आगामी निर्वाचनको लागि योभन्दा अझै परिष्कृत तरिकाले हामी कसरी जान सक्छौँ भन्ने कुराको लागि यहाँहरूबाट हामीले के सहयोग पाउन सक्छौँ यहाँसँग हामी समन्वय र सहकार्य गर्न तत्पर छौँ साँच्चै नै सहकार्यले नै हामी अगाडि बढ्न सक्छौँ भन्ने कुराहरू पनि मैले यहाँलाई राख्न चाहेँ र साँच्चै एकदमै सशक्त कानुनको निर्माण यसको कार्यान्वयन छ र यसलाई हेर्न हामीले विकेन्द्रीकृत अहिले यो साइबरको अपराधको लागि हामी केन्द्रीकृत छौँ यसलाई विकेन्द्रीकृत गरेर जिल्ला जिल्लामा पनि यो मुद्दालाई हेर्ने कुरालाई पनि यसलाई विस्तार गर्नुपर्छ भन्ने कुरा पनि हामीले यो कुरालाई पनि अलिकति उठाउनुपर्छ भन्ने मलाई लाग्दछ र हामीले अघि नै भनिसक्नुभयो सचिवज्यूले यहाँ मात्र होइन हामीले सामाजिक सञ्जालको सकारात्मक प्रयोग गरेर हामीले हरेक हाम्रा सूचनाहरूलाई हामीले जनस्तरमा ज्ञान प्रचार प्रसार हुन चाहिँ जरुरी छ र सूचनालाई सम्प्रेषण गर्ने पर्ने बेलामा आधिकारिक सूचनालाई मात्रै यहाँले सम्प्रेषण गर्नुहोला भन्ने कुरा पनि मैले यो अपेक्षा लिएको छु।